नवनियुक्त मन्त्रीहरूले मङ्गलबार पद तथा गोपनीयताको शपथ लिएसँगै पदभार पनि ग्रहण गरेका छन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चारको पहुँच सुनिश्चित गराउने सम्बन्धी कार्यक्रमको विद्युतीय माध्यमबाट सुरुवात समेत गर्नुभएको छ। उहाँले सञ्चार तथा प्रविधिको सेवालाई देशव्यापी बनाउनेतर्फ आफ्नो विशेष सक्रियता हुने बताउनुभयो। त्यस्तै नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताउँदै दोस्रो प्राथमिकतामा विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य रहने पौडेलले बताउनुभयो। पौडेलले विदेशी कूटनीतिक नियोगसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतावासहरूमा नेपालीहरूको सहज पहुँच बनाउने 3 प्राथमिकता रहेको बताउनुभयो। हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ र बाँकी कुरा त मैले बुझ्नुपर्छ हेर्नुपर्छ। यहाँ अहिले त्यति बोलेर हुँदैन होइन। अब मेरो लागि नयाँ फिल्ड पनि हो, त्यसकारण अलिकति अब मेहनत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ। नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्। म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ र मलाई कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल। नवनियुक्त उपप्रधानमन्त्री राजेन्द्र लिङदेनले आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने दृढता रहेको बताउनु भएको छ। उहाँले ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गर्नुभयो। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न आफूले ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्न लिङदेनले बताउनु भएको छ। प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ किनभने हामीले 3 सदस्यीय बनाएका छौँ मन्त्रालयकै सहसचिवको संयोजकत्वमा। योजनाबद्ध ढङ्गले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौँ भनेर देख्न सकिन्छ। त्यस कारणले पहिले एउटा योजना निर्माण गर्नु, रणनीति निर्माण गर्नु उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेका छौँ। दोस्रो पटक सांसद जितेका पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्दा पर्वतले पहिलो पटक सङ्घीय मन्त्री पाएको छ। गिरीले उहाँले स्वास्थ्य मन्त्रालय सम्हाल्दा स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। शिक्षा मन्त्री शिशिर खनालले मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। सङ्घीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउन आवश्यक प्रक्रिया अघि बढाइने प्रतिबद्धता व्यक्त गर्दै शिक्षा मन्त्री खनालले विद्यालयमा शिक्षकको दरबन्दी समायोजन सहित समयमा नै आवश्यक पाठ्यपुस्तक व्यवस्था गर्ने, कोभिड पछिको सिकाइ र भोगाइका आधारमा शिक्षा क्षेत्रको समग्र विकास एवं गुणस्तर सुधारका पक्षमा आवश्यक नीतिगत व्यवस्था गर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेकाहरू राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएसँगै पशुपतिनाथ मन्दिर पुगेका थिए। उपप्रधानमन्त्री तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंह पशुपति मन्दिर दर्शन गर्न पुगेका हुन्। राप्रपाकै नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले मङ्गलबार शहरी विकास मन्त्रालयमा पदभार ग्रहण गर्दै सबैभन्दा पहिला देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै नवनियुक्त कानुन मन्त्री ध्रुव बहादुर प्रधानले पदभार ग्रहण गर्दै अन्य मन्त्रालयहरूले बनाउनुपर्ने आवश्यक कानुनबारे जानकारी गराउन अन्य मन्त्रालयलाई पत्र लेख्ने निर्णय गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेका अर्यालले अब बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य गर्दै मन्त्रालयहरूलाई चिठी लेख्ने पहिलो निर्णयलाई सदर गर्नुभएको छ। मङ्गलबार भएको मन्त्रीमण्डल पुनर्गठनमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी डोलप्रसाद डीपी अर्यालले पाउनु भएको छ। नारामा सीमित, सुरक्षित,
मर्यादित तथा व्यवस्थित वैदेशिक रोजगारीलाई व्यवहारमा उतार्नुपर्ने जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। संघीय संसदमा ह्याट्रिक गरेका अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नु भएको छ। उहाँले कर्मचारी परिचालनको नेतृत्व गर्नुपर्ने मन्त्रालयमा भएका असहजतालाई सहज बनाउने बताउनु भएको छ। यसैगरी खानेपानी मन्त्री अब्दुल खानले पनि पदभार ग्रहण गर्नुभएको छ। भूमि मन्त्री राजेन्द्र राईले पनि पदभार ग्रहण गर्दै मन्त्रालयमा भएका अवयवहरूको पहिला जानकारी लिने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले वन तथा वातावरण, युवा तथा खेलकुद मन्त्रालय आफूसँगै राखेकाले कुनै अर्को दलले ती मन्त्रालय पाउने सम्भावना छ।